كستو بوال بوال ساكي كم خطرة ساكا لرخشي بارين ساكي ساكي كم رخشي باني مانجل بيكشا ماري رزار نمبر ساكي ساكي ماني مرتا مولي را آما يو پاقا انو بار دين آئينا يا بوزي سب آبا يتو مرتا مول نمبر ساكي ناكي انا كي غاني خطرة وڑار کو مني آئي دار انا خطرة رشا ديك دائي Hello fam Good morning And welcome back to my YouTube channel. I hope you are all safe and sound. I am very happy and sound. Today I am going to video. I am going to make a video. So today I am going to make a video. So today I am going to make a video. So today I am going to make a video. So today I am going to make a video. So today I am going to make a video. So today I am going to make a video. So today I am going to make a video. زادة شو؟ أبي روكي كاتي تيب نسكين شا؟ هيدا؟ أيش يا أمي؟ أي بوجي ساكيو؟ بوجيتك رو باغما هيدا بالله ما تدخل شو هيدا؟ هير نسازي أرو؟ كستو بوال بوال فال شا؟ كستو لاتاي لاتاي؟ دهنو كستو بوال بوال ساكي؟ كم خطرة ساكا لاتاي فالي رايك شاي بو؟ بو؟ أو؟ دهنو بني؟ أبي أمي سابي تيب شو ماني؟ लान्छु मै त यसको रक्सी राम्रो हुन्छ अरे मिठो पनि हुन्छ भन्छ म चाहिँ खादिनँ त्यो कस्तो हुन्छ थाहा छैन जस यसको रक्सी महँगो छ 300 ठाउँ अनुसार फरक फरक दाम होला हाम्रो गाउँठाउँमा चाहिँ 300 रुपियाँ सेयर छ एक बोतललाई 300 रुपियाँ यो चाहिँ हामीले यहाँ अब एकछिनमा तन्ना बिछाउनु पर्ने हुन्छ नि त त्यही भएर यहाँ जोडी थियो फाड्दैछु मै त यस्तो यस्तै जोडी थियो क्या यस्तै अनि फाडेर चिल्लो बनाइरहेको छु टिप्दै अब त्यहाँ राख्नुपर्ने ठाउँ चाहियो नि त भुइँमै राखेर त भएन सो तन्ना राख्नुको लागि हामीले फाड्दैछौँ भाइले फाड्दैछ अब हाम्रो टिप्नु पर्ने छ निकै नै छ लट्टाइ छ मलाई कस्तो रहर लाग्दो छ क्या हेर्नु त कस्तो रहर लाग्दो छ ऊ बबा छ नि है खतरा लाग्यो क्या यो चाहिँ फल हेर्नु न हो त्यो बबाल छ तर यो चाहिँ खासमा अलिक माथि पहाड पहाडतिर हुन्छ हाम्रोतिर त्यति हुन्न यहाँ चाहिँ जोस रहेछ अलिअलि त्यहाँहरू हाम्रो टिप्ने कार्यक्रम एकदम सुरु भइसक्यो है त अब भक्का भक् टप्पा टप टिप्ने हो अनि घरतिर टिप्ने हो कार्यहरू टिप्दैछ
त्यहाँमाथि रुखमा चढेर टिपाई हुँदैछ है त भाइले त्यहाँमाथि टिप्दैछ किनकि भाइ सानो छ नि त उसलाई रुखले थाम्छ रुख सानै छ नि त हेर्नु त यत्रो सानो छ अनि म यत्रो ठुलो मान्छे चढ्यो भने त भाँचेर लडी मरिन्छ होला है अनि त्यहाँ पनि टिपाई भइरहेछ एकदम खतरा छ यार अब म पनि एक्लैले टिप्नु गाह्रै पर्छ नि त बोट ढल्काउनु पर्छ सो म पनि अब साथ दिइहाल्छु है त साथीहरूलाई साथी हो हेर्नु त कस्तो खतरा फलेको छ देख्नुभयो तर यो चाहिँ अलिक अहिले चाहिँ यता चाहिँ पुरै चराहरूले खाइसकेको रहेछ कोही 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 डाला हुँदै चाहिँ हाँगा हुँदै चाहिँ अन्त बबाल छ त्यहाँ चाहिँ टिप बोरामा अलिकति भन्दा पनि अलिक धेरै नै छ अब यो पनि चट्टा टिपेर त्यहाँ राखेर बोरामा हालिहाल्छौँ है त साथीहरू ल अब साथीहरू हामी चाहिँ बोरामा हाल्छौँ है त टिपिसकेको ल अनि अरू टिप्नु बाँकी छ त्यो टिप्छौँ है त ल अगाडिको हेर्नु त साथीहरू एकदम खतरा यार लट्टाइ लडाइ फलेको छ ल राखिदेऊ छ्याप यस साथीहरू टिप्देऊ यस अर्को माथिल्लो टिप्देऊ यस अर्को पनि टिप्देऊ यो यो टिपाइयो यो यो अर्को अर्को एउटा साथीहरू हेर्नु सबै अघि कति लट्टाइ थियो अहिले टोटल्ली एउटै बेगर टिपिसक्यो है त छैन अहिले चाहिँ कहाँनिर त्यो ऊ माथि तैँले छोडेको चढ फेरि रुखमा अरू चाहिँ सबै टिपिसक्यो है त यहाँ छ अलिकति त्यहाँ छ अलिकति अनि त्यो बोरामा छ अलिकति है त ल अब भारी हाल्दैछु झन्डै एक बोरा भएछ खै त देखाउ त ढल्काएर झन्डै एक बोरा भएछ अलिअलि झरेको छ हो त्यो अलिकति थोरै थोरै छ शिलासँग पार्नु यहाँ झरेछ एउटा ल हालिहाल सबै कचाकुचुक भारी हाल्ने अनि घरतिर कुट्ने साथीहरू अब लाग्यो त्यो त होइन बाटो प्रकाश ए हो अँ ल एक बोरा भयो सानो सानो बोरा पर अनि हामी सबै लाग्यो टोटल्ली सबै टिपिसक्यो नि त अनि लाग्यो एउटा दाइले सिमे साग भनेको कस के हो भन्नुभएको छ धान जस्तै रोपिँदो रहेछ भनेर कमेन्ट गरिराख्नु भएको थियो सो मैले हामीले यता पनि रोपेको छौँ नि त अब म देखाउँछु दाइले यो भिडियो हेरेर मजाले सिमे साग भनेको के हो भनेर हेर्नु होला है त दाइ अहिले चाहिँ हामी जाँदैछौँ तिनजनाको थियौँ तिनजना नै झोलामा अलिकति छ त्यो बोरामा नअटेर अनि अरू सबै बोरामा छ है त त्यो एक भान चाहिँ हुन्छ कि भन्ने आशा हो एक भान पारेर हामी तिन भाइले
पैसा अलिअलि कमाइला भन्ने सोचै छ हेरौँ कतिको कुरा हुन्थ्यो भा अरूलाई खानु मात्रै हुने हो खिरिपनमा दुःख चाहिँ गरिएको छ यस्तो चिसोमा न घाम लागेको छ हेर्नु त अनि ऊ पर पर लागेको छ यहाँ त केही छैन यस्तो चिसो छ अनि जाडोमा आइराखिएको छ टिप्नु दुःख गर्नु पर्यो नि त अनि त र दाइले कमेन्ट चाहिँ गर्नुभएको छ दाइको लागि यो भिडियो इम्पोर्टेन्ट छ है त दाइ नछुटाउनु होला हेर्नु होला है हेर्नुहोस् साथीहरू यत्रो ठुलो ढुङ्गा छ है अनि यो ढुङ्गाको मुनि ओढाएको छ म तपाईँहरूलाई छिरेर देखाइहाल्छु है त साथीहरू हेर्दै गर्नु होला भिडियो साथीहरू खतरा ओढाएको मुनि आयो है त डरै लाग्दो कालो न कालो अनि यहाँ मुनि छिरेर हामी पानी खाँदैछौँ अघि एकजना त गइसक्यो एकजना गएर पनि खाँदैछ अब म पनि जान्छु तर जानु डर लागिरहेको छ कालो न कालो ठाउँ छ कि कस्तो खतरा ओढाएको छ क्या देख्नु भयो खतरा छ डरै लागेको छ मलाई त यहाँ भरे मलाई यो ढुङ्गा झरेर पेल्छ कि भन्ने चाहिँ डर हो अरू भाग भालु त छैन होला बाघ भालु तल छ तलसम्म एउटा पानी पर्दा पनि भिज्दैन खतरा गरी खाइयो पानी पानी पलाएको रहेछ यहाँ पानी खाइयो झन् खतरा रहेछ दिदाई दिदाई यहाँ एउटा देखाउ उता पर पर गएर यता छ खतरा खतरा एउटा यहाँ पर तौ देखाउ यहाँको भित्रको उताको मोबाइल झर्छ है पानीमा ब्याग खोलिराख न तौ अनि परसम्म जाउ न परासम्म राम्रो पाएँ दौडो पर जाऊ मोबाइल दौडोसँग चाहिँ के गरेको नि त अहिले पास पत्ता पर जाउँ यहाँ भित्रभित्र चौर आउँछ होइन यस्तो छ रहेछ भित्र छ यस्तो छ यस्तो छ नि हामी कहाँभित्र छैछौँ हिजो खन्छ चाहिँ पानी खा त्यस्तो मजाले साथीहरू गाउँले जीवन हो क्या पानी खुवाएदेखिको यस्तो नहुन्छ पत्ताबाट क्या अगाए सक्नुहुन्छ हाम्रो धारा चाहिँ कालो छ साथीहरू खतराइ गरी पानी सानी खाइयो गाउँले जीवन भनेको त्यही त हो नि यता मलाई पानी भित्रै यस्तो ओडाहरू भोलि बस्नु पाइन्छ यार देख्नुभयो कस्तो खतरा छ नि खतरा सिमसाग चाहिँ यसलाई भन्छ यसलाई हेर्नुभयो है भित्रभित्र कसरी देखाउँ म यस्तो बबाल हुन्छ कि हरियो देख्नुभयो झन्डै झन्डै आलुको पत्ता जस्तै हुन्छ तर आलुको पत्ताभन्दा थोरै सानो हुन्छ हेर्नु है यस्तो हुन्छ कि देख्नुभयो एउटा दाइले कमेन्ट गर्नुभएको थियो नजिकबाट देखाउनु भनेर सो मैले नजिकबाट देखाइदिएको है हेर्नु है त यस्तै हुन्छ है यो सिमसाग चाहिँ मजाले हेर्नु देख्नुभयो यस्तै हुन्छ साथीहरू यसरी माडेर झार्नुपर्छ यो चाहिँ अनि मर्चा मलेर आमा पकाउनु पर्दैन होइन अब यतिकै मर्चा मल्नु पर्छ होइन त अनि के गर्ने अनि डिब्बामा ए ड्रममा अनि रक्सी आइस अनि भोलि पर्छ अनि पाँच सय झर्छ पाँच सय पान्तिया पन्ध्र सय गमाइहाल्छ
مامي كده ها؟ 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 ها؟